घोराही उपमहानगरपालिका वडा नम्बर 13 को कार्यालय लुम्बिनी प्रदेश दाङ जिल्लामा पर्दछ। बढहरा, बाँसबोट, दह क्षेत्र, मौलाकोट, लापे, कलमघारी, डुम्बरगाउँ यो वडाको प्रमुख गाउँ र शहर रहेका छन्। यो वडाको पूर्व सीमामा सेवार खोला, पश्चिम सीमामा गुर्जे खोला, उत्तर सीमामा रोल्पा र दक्षिण सीमामा घोराही उपमहानगरपालिका वडा नम्बर 16 पर्दछ। यो वडाको मतदाता संख्या 5962 रहेको छ। यो वडामा ब्राह्मण, क्षेत्री, मगर, थारू, दलित जातजातिको बसोबास रहेको छ। नेपाली, थारू, खाम मगर भाषा प्रयोग गरिने यो वडामा हिन्दू, इसाई, बौद्ध धर्मावलम्बीको बसोबास रहेको छ। यो वडाका जनताको मुख्य पेसा कृषि रहेको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 13 को धार्मिक तथा पर्यटकीय क्षेत्रहरू बारकुनी दह, ज्यामिरे दह, मौलाकोट, बुढाकोट, राधा कृष्ण मन्दिर, शिव मन्दिर, डुम्बरगाउँ रहेका छन्। यो वडामा 6 जना कर्मचारी र 4 जना जनप्रतिनिधि रहेका छन्। यो वडामा प्रशासन शाखा, दर्ता चलानी, पञ्जीकरण शाखा, राजस्व शाखा, प्राविधिक शाखाले आफ्नो जिम्मेवारी अनुसार कार्य सम्पादन गरिरहेका छन्। यो वडाका वडा अध्यक्ष डुलुराम पोखरेल, वडा सदस्यहरू रामकली घरती, केसे घरती, राजीव राज हैजाली रहनु भएको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 13 को आर्थिक वर्ष 2079-80 को स्वीकृत बजेट 1 करोड रहेको छ। गत आर्थिक वर्ष 78-79 यो वडाले 46,16,599 रुपैयाँ राजस्व संकलन गरेको थियो। यो वडामा कुल 51 वटा टोल विकास संस्था रहेका छन्। टोल विकास संस्थाको योजना संख्या 60 रहेको छ। अब लागौं घोराही उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष डुलुराम पोखरेलसँग गरिएको कुराकानी तर्फ। सरलाई स्वागत छ। धन्यवाद। वर्तमान अवस्थामा तपाईँहरू त्यसै गरेर वडा कार्यालय परिवार के कुरामा व्यस्त छ? अब अहिले आएर हाम्रो बजेट पनि सञ्चालन भइ नरहेको आइरहेको, अहिले आएर सामाजिक कामहरूमा यस्तै अब यो सिफारिसहरू, नागरिकता, अब यी घर बाटो, यिनीहरू कार्यालयमा यिनी सिफारिसहरू पठाउने कार्य र अब यो बर्खाको मौसममा अब बाढी पहिरो आफ्नो वडाहरूमा अब बर्खाको समयमा बाटोहरू पानी भलहरूले बगाएर खाल्टाखुल्टी भएको अब तिनी पुर्ने अलिअलि कामहरू भइरहेका छन्। त्यसैमा व्यस्त छन् वडा। निर्वाचित भएर आएको पनि केही महिना भइसकेको अवस्था हो। अब तपाईँहरूले यो वडा लाई समृद्ध बनाउनको लागि पहिलो चरणमा यो काम, दोस्रो चरणमा यो काम, तेस्रो भनेर केही खाका बनाउनु भएको छ होला, यसको बारेमा स्पष्ट पारिदिनुहोस् न। सङ्ग्रहमा यो 13 नम्बर वडा अब बजारको नजिक पनि छ, जस्तो 15 र 14सँग सटेको वडा पनि हो। अब त्यसमा पनि अहिले यो 13 नम्बर वडामा रोल्पा रुकुमतिरबाट बसाइ सर आउने क्रम अत्याधिक चाप छ, आइरहेको छ। योभन्दा अगाडि पनि आएर अहिले पनि अझै पनि उहाँहरू रोल्पा रुकुमबाट बसाइसर आउने क्रम छ। यहाँनिर हाम्रो यो हेलो टावरको पश्चिमतिर यहाँ 19 बिघा जग्गा प्लटिङ भयो, त्यो जग्गाहरू त्यस्तै ठाउँ ठाउँमा प्लटिङ भइरहेछन्। अब यिनी बसाइसर आउने क्रममा यी बाटाघाटाहरू अब विकास गर्नु थुप्रै छ। सबभन्दा समस्या, 1 नम्बर समस्या त बाटो, बिजुली, पानी, यही नै हो विकासका पूर्वाधार, होइन? यसैमा अब हामी सोच बनाइरहेका छौँ। पहिलो चरणमा अब बजेट अनुसार वडा र वडाको बजेटले त मैले पहिलो चरणमा अब अत्याधिक अप्ठ्यारो बाटोहरू जस्तो प्लटिङ गरेर छोडे, प्लटिङ गर्ने मान्छेहरूले अहिलेसम्म त्यहाँ छरी छैन, कच्ची नाला पनि छैन, केही छैन, त्यतिकै गाउँ बस्तीमा पानी पसिरहेको छ, घरको अगाडिहरू त्यस्तो भइरहेकोमा वडाको बजेटबाट पहिलो प्राथमिकता मैले ग्राभेल गरेर, ग्राभेल गर्ने, रोलिङ गर्ने र कच्ची नालासम्म निकाल्ने वडाको बजेटबाट। त्यसमा अब नगरबाट, प्रदेशबाट, सङ्घबाट केही बजेट उपलब्ध गराउन सक्यो भने त्यसपछि क्रमाङ्गत रूपमा दोस्रोमा, पहिलोमा अब ग्राभेल र कच्ची नाला, दोस्रोमा पक्की नाला, तेस्रोमा पिच गर्ने बाटोहरू
र त्यस्तै बिजुलीको पनि विद्युतको पनि कतिपय प्लटिङहरूमा कुनै ठाउँमा पोल गाडेका छन् अलि ठुलो प्लटिङमा प्लटिङ गर्नेहरूले पोल मात्रै गाडिदिनु भएको छ त्यसपछि अब तार ताने छैन त्यहीमा तार तान्ने योजना पनि हाम्रो छ तारलाई पनि बजेट छुट्टा छ यसपालि मैले केही मात्रामा हजुर चालु आर्थिक वर्ष 79-80 तपाईँहरूलाई 1 करोड बजेट नगरपालिकाले विनियोजित गरिदिएको छ यो बजेटले विशेष प्राथमिकता कुन क्षेत्रलाई दिन्छ त यो बजेट त अहिले यस्तो भयो हेर्नुहोस् अब हामी सुरु सुरुमा एक त यो जनप्रतिनिधि नयाँ पनि भइयो हामीलाई सम्पूर्ण पुरानोबाट त्यति सहयोग पनि पाइएन र अब पाउने स्वभाव किन हो उहाँहरूले किन अब त्यसरी हामीलाई भन्नुहुन्थ्यो र त जे जसरी भए पनि हामीले अब यो सबै कुरामा जस्तो बाटोहरू जस्तो कृषकहरूलाई नै प्राथमिकता दिएका छौँ अनि केही यो हाम्रो यो लागु पदार्थ पनि बढ्दो मात्रामा छ यसको नियन्त्रणको लागि पनि केही बजेट छुट्टा छौँ अनि त्यस्तै गरेर अब यो महिला प्रजनन स्वास्थ्यको लागि पनि केही तालिमहरूको दिनको लागि यो पैसा केही बजेट छुट्टा छन् त्यस्तै अपाङ्गताहरूलाई पनि केही बजेट छुट्टाएका छौँ र विकास निर्माणको कामहरूलाई पनि बजेट छुट्टा छन् तपाईँहरू नेपाली काङ्ग्रेस माओवादी दुईवटा पार्टी मिलेर गठबन्धनको सरकार बनाएर यसरी चाहिँ यहाँ आएर जनप्रतिनिधि बन्नु भएको छ अब आफू निकट व्यक्तित्वहरू कार्यकर्ताहरूलाई मात्रै हेर्ने अब अन्यलाई अलि उपेक्षित गर्ने भन्ने यस्ता कुराहरू पनि सुनिन्छन् त्यस्तो रहन्छ अथवा के छ त्यो अब आज मात्रै होइन मसँग इन्टरभ्यू लिन अरू जनताहरूलाई पनि बुझ्नु होला मेरो मकसद त्यो छैन अब जन त्यति बेला चुनाव लड्ने बेलामा एउटा म एउटा नेपाली काङ्ग्रेसले टिकट दियो मलाई नेपाली काङ्ग्रेसको पार्टीको तर्फबाट र देशमै अब गठबन्धन थियो गठबन्धन माओवादी र नेपाली काङ्ग्रेसले गठबन्धनबाट चुनाव लड्यो एउटा वडा अध्यक्ष जित्यो अब मबाट यो उपेक्षित गर्ने कुरा हुँदैन यो अर्को पार्टीको एरिया यो हाम्रो कम्युनिस्ट के अरे काङ्ग्रेसको एरिया यो माओवादीको एरिया भनेर त्यो मैले यो भन्ने पनि गरेको छु तपाईँहरूसँग मात्रै होइन समाजमा हाम्रो गाउँका हाम्रा जनताहरूसँग पनि यो मबाट भेदभाव हुँदैन कर्मागत अब जहाँ पर्छ त्यो जहाँ अप्ठ्यारो गाह्रो साह्रो छ त्यो ठाउँमा पहिले काम गर्ने हो भनेर मैले त्यो साथ भन्ने पनि गरेको छु यता कुराहरू गर्ने पनि थियो मैले उपेक्षित कसैले गर्दैन बराबर गर्नुहोस् सब ठाउँमा जहाँ आवश्यक छ त्यो ठाउँमा समाधान गर्दै जाने हो समस्या अब समस्याहरू धेरै होला वडाको प्रमुख समस्या के हुन् र समस्याको समाधान कसरी गरिनु पर्ला र काम गर्ने क्रममा तपाईँहरूलाई आइपरेका अप्ठ्याराहरू के हुन् अब समस्या धेरै छन् हजुर बजेट सबभन्दा ठुलो समस्या अब एक नम्बरमा पूर्वाधार तयार गर्नलाई यो 13 नम्बर वडामा अत्याधिक लगानी गर्नुपर्ने बाटोको लागि छ यस यो बजेटकै अभाव हो सबभन्दा यो 5 वर्षमा मैले सोचेअनुसार बजेट पाउने भने त गर्न सकौँला बजेट पाएन भने कसरी गर्ने बजेट विनियोजन बजेट आउनु पर्यो त्यस्तै गरेर अब हाम्रो सम्पूर्ण टिम नगरपालिका पनि छैन बरु नगरपालिकाबाट मैले केही उपस्थित भएँ कि भन्ने यसो यता कदा मलाई अरू वडाको तुलनामा यो वडामा नगरबाट पर्ने विकासका क्रमहरूमा अलिकति कम पर्या महसुस भएको छ मलाई त्यो महसुस गरेको छु मैले र मबाट त्यस्तो टोल विकास संस्थाहरू गठन गर्नुभएको छ टोल विकास संस्थाहरूले राम्रा कामहरू पनि गरेका छन् कतिपय ठाउँमा टोल विकास संस्था गठन गर्नु भनेको राजनीतिकरण गर्नु हो भ्रष्टाचार निम्त्याउनु हो भन्ने कुरा पनि आइरहेछ तपाईँहरूको टोल विकास संस्थाले तपाईँहरूलाई कतिको सघाइरहेका छन् अब यो भ्रष्टाचारको कुरा आयो टोल विकासले त के पाउनुहुन्छ र उहाँहरूले गर्ने भ्रष्टाचार होइन एउटा हामीलाई त एउटा उहाँहरू एउटा तर उहाँहरूबाट बन्ने माध्यम बन्नुभएको छ उहाँहरू हामीले के गर्छौँ त टोल विकासमा घर घरमा जानुपर्नेमा हामीले उहाँहरू एकदम सहयोग पाएछौँ मेरो अनुभवमा त एक एउटा टोलमा केही काम पऱ्यो भने टोलको अध्यक्षलाई सचिवलाई केही हामीले एउटा पत्र लेख्यौँ या एक कल फोन गऱ्यौँ भने उहाँहरूले पुरा टोल जुटाउनुहुन्छ मान्यो कोहीमा 50 घर हुनुहोला कोहीमा 60-70 घरसम्म पनि हुनुहोला टोलमा भनेपछि ए आज त्यो टोलमा यस्तो कार्यक्रम छ केही गर्नु छ तपाईँ जुटाइदिनुहोस् है भन्यो भने जुटाउनुहुन्छ पुलको काम गर्नुभएको छ टोल विकास संस्थाले अरू केही काम अब मान्ने उदाहरणलाई अलि भर्खर हामीले परिचालन गरिरहेछौँ यो बर्खामा घाँसहरू पलाएर बाटोको छेउमा अब अलि नराम्रो भइरहेछ अनि यसो सोच्यौँ हामीले र नगरपालिकाबाट मेयर
मेयर सभा आदि भए टोलहरू सभा गर्नुस् यताउता भन्दाखेरि अब अहिलेको फोहोर भनेको त झारपात बढेर नै धेरै झ्याङहरू जस्तो बारहरू हुन्छ बाटाको छेउमा. अब यो त हाम्रो कृषि एरिया भयो, कतिपय ठाउँमा बारीको खेतको बारहरूमा अब झ्याङहरू हुन्छ. त्यो झ्याङ अब एउटा टोलाले टोलले या ओडाले लगानी गर्ने बजेट त छुट्टा छैन, त्यहाँ बजेट छैन. अब के गर्ने त उहाँहरूको सहयोग लिएर यसरी आफ्नो टोल मिलेर फाड्नुहोस् है, यो झारहरू बाटो सफा गर्नुहोस्, राम्रो गराउनुहोस् भनेर उहाँहरूले कतिपय टोलमा गरिसक्नुभयो, कति टोलमा गर्दै हुनुहुन्छ. यो टोल भनेको त विकास एउटा पुलको माध्यम उहाँहरूले उहाँहरूबाट हामीलाई सहज भएको छ. असल हो यदा कदा कुनै टोलले अब त्यही हो भोलि निर्माण उहाँहरूको टोलमा बजेट पऱ्यो भने एउटा बजेट हालिया छ, कुनै बजेट हालेको ठाउँमा उहाँहरूले अब एउटा उपभोक्ता समिति गठन गर्ने हो. अब मैले भन्ने गरेको छु उपभोक्ता समितिहरूले पनि त्यो दुई चार पैसा लोभ गरेर नआउनुहोस्, आफ्नो गाउँठाउँ बनाउने हिसाबले समितिमा बस्न आउनुहोस्, अलिकति फुर्सदिलो टाइम भएको मान्छे आउनुहोस्, आफ्नो गाउँठाउँ बनाउने हो. यसमा दुई चार पैसा लोभ लाग नगरेर बजेट एकदम अब गुणस्तरीय काम गर्ने हिसाबले आउनुहोस् भनेर उहाँहरूलाई आह्वान गरिरहेको छु. जनताको जीवन स्तर उकास्नका लागि तपाईँहरूले विभिन्न तालिमहरू कार्यक्रमहरू पनि दिनुपर्छ. यो आर्थिक वर्षमा कस्ता कस्ता तालिमहरू कार्यक्रमहरू यस ओडाले आयोजना गर्छ त? जस्तो अलिकता यो बेमौसमी तरकारी खेती गर्ने कृषकहरूलाई भनेर अलिकति हामीले बजेट छुट्टा छौँ होइन. त्यस्तै अब यो अनुदान स्कुल यो पहिला पनि दिने गरिरहेको छ. हाम्रो ओडामा तिनवटा स्कुल छ, स्कुललाई पनि केही मात्रामा हामीले 2.5 लाखदेखि 4-5 लाखसम्म एउटा स्कुल स्कुलको स्तर हेरेर त्यहाँ पनि दिएछौँ. 2 स्वास्थ्य केन्द्र छ, त्यहाँ पनि औषधि किन्ने केही व्यवस्थापन गर्नको लागि त्यहाँ पनि बजेट दिएछौँ हामीले. र त्यस्तै अब अरू यो लागु औषध सचेतनामूलक कार्यक्रम भनेर यसमा पनि पैसा छुट्याछौँ. यसमा यहाँको अब युवा पिँढीहरू लागु औषध लतमा लागेर बिग्रिन लानुभयो भनेर त्यो सचेतनामूलक तालिम पनि राखेका छौँ. ज्येष्ठ नागरिकहरूलाई पनि यसो दिउँसोमा ऊ गर्ने के अरे बसेर गफगाफ गर्ने उहाँहरूलाई टाइम पास गर्ने भनेर ज्येष्ठ नागरिकको भवन एउटा बनिरहेको छ, त्यो पुरा भएको छैन, त्यसको लागि पनि बजेट छुट्याछौँ. त्यस्तै गरेर महिला प्रजनन स्वास्थ्यलाई भनिसकेँ, त्यो गरेछौँ. प्रजनन स्वास्थ्य भनेर बजेट अब त्यो महिलाहरूलाई केही प्रजनन स्वास्थ्य अब विज्ञ प्रशिक्षक लिएर तालिम दिने सोचमा छौँ. त्यस्तै टोल विकास संस्थाका अध्यक्षहरू पनि क्षमता वृद्धि गर्नलाई केही उहाँहरूलाई त्यस्तो भनेर त्यो खालको बजेट पनि अलिकति छुट्टा छौँ. उहाँ र टोल विकास संस्थाका अध्यक्षहरूलाई एक दिन भनौँ 1-2 दिन जम्मा गरेर उहाँहरूलाई पनि केही प्रशिक्षण दिने भनेर बजेट केही छुट्टा छौँ. यस्तो यस्ता कार्यक्रमहरू राखेका छौँ. आर्थिक स्रोत के हो यस ओडाको? आर्थिक स्रोत त मुख्य त्यही हो, 1 करोड रुपियाँ नगरपालिकाबाट आउँछ. 1 करोड रुपियाँमा अभि सञ्चालन त्यहीबाट गर्ने हो हामीले, र बाँकी रहेको 10 लाख रुपियाँ अभि सञ्चालन भनेर उहीँबाट तोकिदिया हुन्छ नगरपालिकाले. हामीले यहाँ बजेट सञ्चालन गर्न पाउँदैनौँ. हामीलाई चाहिने एउटा पेन किन्यो भने पनि बिल पठाएर त्यही 10 लाखभित्र नगरपालिकाले त्यो सुविधा राजस्व सङ्कलन पनि गर्नुपर्छ. राजस्व सङ्कलन विशेष कुन क्षेत्रबाट बढी आइरहेको अवस्था हो? राजस्व सङ्कलन अब हाम्रो यो मालपोत एउटा, अनि सिफारिस घर जग्गा सिफारिस, वैदेशिक सिफारिस, अनि यिनी सिफारिसहरू राजस्व यो नै हुन्छ. जनप्रतिनिधि र कर्मचारीको बिचको सम्बन्धलाई तपाईँले कसरी लिनुभएको छ? यो वडामा के छ, कसरी अगाडि बढ्नु? अब जनप्रतिनिधिसँग पनि राम्रै छ. अहिले आउँदा म आउनु बित्तिकै भने जनप्रतिनिधि एउटा मिटिङ पनि राख्यो. अब तपाईँ हामी भनेको एउटा अफिसको अब नौ मासु जस्तै हो जनप्रतिनिधि कर्मचारी भनेर. तपाईँहरूले पनि सबै कुरा मैले जाने हुन्न, केही मैले जाने कुराहरू तपाईँलाई सेयर गरौँला. योभन्दा अगाडि कसरी चलाउनु भएको छ, अब त्यो पहिलाको सबै पहिलाको पारा नहुनसक्छ. तपाईँ हामी मिलेर काम गर्ने हो, राम्रो काम गर्ने हो भनेर जनप्रतिनिधिसँग कोडेसन राम्रो छ, राम्रो गर्छ, राम्रै छ, राम्रो भएको छ. भावी सोच योजनाहरू के राख्नु भएको छ? यो वडालाई एउटा नमुना वडा बनाउनको लागि कस्तो कस्तो क्रियाकलापहरू कार्यहरू अगाडि बढाउनु पर्ला त? यही हो सर, नमुना वडा बनाउनलाई त विकासकै पूर्वाधार तयार गर्नु पऱ्यो. विकास गर्नलाई बजेट चाहियो. बजेट अब यो नगरपालिकाको बजेटले त सम्भव हुँदैन. एउटा वडा अध्यक्षले अब माग्ने हो, ठाउँ ठाउँमा माग्ने हो, कतिको सफल हुन्छ त्यसमा जोस् अब केही सुधार गरौँला भन्ने आशामा छु. वडामा विवादहरू झैझगडाहरू हुन्छन् होला, कस्ता कस्ता प्रवृत्तिका हुन्
हुने गरेका छन् र न्याय सम्पादन कतिको पारदर्शी ढङ्गले अगाडि बढेको छ वडामा? न्याय सम्पादनलाई पनि मलाई एउटा कुरा अहिले अलिकति तपाईँले भन्नुभयो, विगतको कुरा मेरो पनि भन्न मन लाग्यो मलाई। मैले 18 वर्ष प्रहरी सेवामा जाहिर खाएर आऊँ, त्यसपछि 18 वर्ष मैले व्यापार गरेँ गराई बजारमा, त्यसपछि आएर अहिले आएर यता अब उमेरको उसले पनि र मेरो व्यावहारिक उसले पनि मिल्दै गएर अब यसो अबको टाइम अब समाजसेवा गरौँ न त भन्ने सोचेर आएँ। त्यति बेला उता बस्दा अफिसियली यी प्रशासन मुद्दा सम्बन्धी ज्ञानहरू मलाई केही उति बेला जाहिर खाँदाखेरि अनुभव भयो, उनीहरूले सानातिना झै झगडा अनि त्यसपछि आएर लेनदेनका कुराहरू आउँछन्। अब अहिलेसम्म मैले म आएको कति जेठ असार साउन अब भदो पनि आधी हुन्ला, अहिलेसम्म आएका वडामा आएका केसहरूलाई मैले नसकेर नगरपालिका न्याय के छ अरे हाम्रो न्याय समितिमा पठाउनु पर्ने स्थिति आएको छैन। मैले आफै सल्भ गरेको छु, दुवै थरीलाई राखेर बुझेर अब एक वास्तविक कुरा बुझिसकेपछि तपाईँको यस्तो यो तपाईँले गर्नुभयो गल्ती, यो तपाईँ यस्तो हुनुपर्ने र तपाईँहरूलाई चित्त बुझ्छ बुझ्दैन, मैले त एउटा मैले तपाईँहरूको चित्त बुझ्यो भने यहाँ एउटा मिलाप पत्र कागज गरिदिने हो, आइन्दा यस्तो नगर्नु होला। यदि मभन्दा निकायहरू छ हाम्रै उमा यो जनप्रतिनिधि पनि मभन्दा ठुलो निकाय नगरपालिकामा छ, त्यहाँ पनि तपाईँहरूलाई मसँग चित्त बुझेन भने नगरपालिका जाने हो, नगरपालिकाको पनि चित्त बुझेन तपाईँ न्यायालयमा जाने हो भनेर त्यस्तो भन्दाखेरि उहाँहरूले चित्त बुझाएर जानुभएको छ, दुइटाको कागज गरेर ओडामा रेकर्ड राख्ने गरेका छ र त्योमा पनि मेलमिलाप एकदम राम्रो भइरहेछ अहिलेसम्म भनिहाले न्याय समितिमा नि पठाउनु परेको छैन मेरो वडा त्यस्तो भइरहेछ। प्रश्न धेरै थिए, समय अभाव पनि छ। सम्पूर्ण वडावासी लगायत जिल्लावासी जनसमुदायलाई के भन्न चाहनुहुन्छ वडा अध्यक्षको नाताले? वडा अध्यक्षको नाताले अब सम्पूर्ण अब जिल्लावासीलाई त के वडावासीलाई मैले के भन्न सक्नु, मेरो बुद्धि विवेकले भ्याएसम्म र गरेसम्म सुशासन पनि राम्रै गर्नेछु, विचार पैसा पा यो यो बजेटको कुराहरूमा पारदर्शी गर्नेछु, क्वालिटीको काम गराउनेछु, दुई चार पैसा म त्यो लो लाचन फस्नेवाला छैन, त्यो जति बजेट आउँछ जहाँबाट आउँछ त्यो पारदर्शी टेन्डर हुने कुराहरू टेन्डरहरू हुन्छ, उपभोक्ताहरूले पनि मैले दिएको कामहरू त्यति विचार अलि केही कमाउँछु कि भन्ने सोच नगर्नु होला, काम गुणस्तर हुनुपर्छ भनेर मैले भन्ने गरेको छु र त्यो गर्ने पनि त्यही त्यही सन्देश दिन चाहन्छु। त्यही सन्देश यसरी हामीलाई समय दिनुभयो, यसरी जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि यहाँसम्म आइदिनु भयो, मेरो वडामा पाल्नु भयो र अब मलाई दुई चारवटा कुरा अब भनौँ तपाईँले सोधेको कुरा उत्तर दिने मौका दिनुभयो, यसमा तपाईँहरूलाई पनि धन्यवाद।